प्रदेश नम्बर दुई का टीम रु 50,000 को चेक बोर्ड प्रदान कर सशस्त्र प्रहरी बल का महानिदेशक श्री शैलेन्द्र खनालज्यू हार्दिक अनुरोध करदु नेपाल प्रहरी का प्रतिनिधि पुरस्कार ग्रहण को आमंत्रण करदु यसैगरी प्रदेश नम्बर दुई का प्रतिनिधिज्यूलाई पुरस्कार ग्रहणको लागि आमन्त्रण गर्दछु यसैगरी अब प्रतियोगिताभर उत्कृष्ट खेल प्रदर्शन गर्ने खेलाडीहरूलाई पुरस्कार वितरणको लागि बलादी गोलकिपर हुनुभएको छ सशस्त्र प्रहरी बलकी अञ्जना तुम्बाम्फो यसैगरी सर्वोत्कृष्ट डिफेन्डर हुनुभएको छ नेपाली सेनाकी सुनिता चौधरी सर्वोत्कृष्ट मिडफिल्डर हुनुभएको छ नेपाली सेनाकी विमला चौधरी सर्वोत्कृष्ट फरवार्ड हुनुभएको छ सशस्त्र प्रहरी कि सावित्रा भण्डारी र सर्वोत्कृष्ट प्रशिक्षक हुनुभएको छ सशस्त्र प्रहरीका जनक सिंह धन्यवाद सर यसै गरी अब रेफ्री अफिसियल्स र द्वितीय हुन सफल नेपाली सेनाका खेलाडीहरूलाई पुरस्कार वितरण गरिदिनु हुन राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष श्री पिताम्बर तिमल सिन्हाज्यूलाई हार्दिक अनुरोध गर्दछु यस प्रतियोगिता सञ्चालन गर्ने रेफ्रीहरू हुनुहुन्छ माया लामा लक्ष्मी श्रेष्ठ र राधिका साख्य भुजेल यसै गरी यस प्रतियोगितामा द्वितीय भएको नेपाली सेनाका खेलाडीहरू हुनुहुन्छ अञ्जना राणा मगर कृष्णा खत्री पुनम गर्जा मगर सुनिता चौधरी कविता धिमाल विमला बिक पूजा राणा इन्दिरा राई विमला चौधरी शर्मिला थापा दीपा राई लीला लामगादे भुजङ्गा राई सपना लामा सुमित्रा योञ्जन मनिका कुशवार निशा बोहरा अनिता कुँवर
र प्रशिक्षक हुनुहुन्छ किशोर कुमार केसी र टिम म्यानेजर हुनुहुन्छ दिमोज धिमाल। द्वितीय हुँदै नगद रु 1,50,000 जित्न सफल भएको छ। धन्यवाद सर। पुरस्कार वितरणकै क्रममा सशस्त्र प्रहरी बलका खेलाडीहरूलाई पुरस्कार प्रदान गरिदिनु हुन प्रधान सेनापति थियो। यस पटक महारथी श्री राजेन्द्र छेत्री अवकाश प्राप्त ज्यूबाट सौजन्य स्वरूप प्राप्त भएको ट्रफी विजेतालाई प्रदान गरिएको छ भने स्थायी रूपमा भने यस ट्रफीको रेप्लिका प्रदान गरिनेछ। सशस्त्र प्रहरी बलको टिमले यस वर्षसँगै लगातार चौथो पटक यस प्रतियोगिताको उपाधि जितेको छ। उपाधि जितेसँगै टिमले ट्रफीसँगै नगद रु 3,00,000 जित्न सफल भएको छ। प्रदर्शन गर्दै समग्रमा सर्वश्रेष्ठ हुन सफल खेलाडीलाई यस कार्यक्रमका प्रमुख अतिथिज्यूबाट स्कुटर प्रदान हुँदैछ। यस प्रतियोगितामा सर्वोत्कृष्ट खेलाडी बन्न सफल हुनुभएको छ नेपाली सेनाकी पुनम जर्गा मगर। उहाँले यमाहा कम्पनीको स्कुटर प्राप्त गर्नुभएको छ। यो स्कुटर अखिल नेपाल फुटबल सङ्घको समन्वयमा यमाहा कम्पनीले सहयोग स्वरूप प्रदान गरेको हो। यसै गरी पुरस्कार वितरणको अन्त्यमा अब आजको यस समारोहमा महिला टोलीलाई धन्यवाद स्वरूप नगद प्रदान हुनेछ। नगद ग्रहणको लागि उक्त टोलीको प्रतिनिधिलाई आमन्त्रण गर्दछु। पुरस्कार वितरण गरिदिनु भएकोमा श्रीमान प्रधान सेनापति ज्यू लगायत अन्य अतिथिज्यूहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। यससँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ।